नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बैतडीको डिलासैनी गाउँपालिकामा विद्युत विस्तारका लागि ल्याइएका सामग्री अलपत्र। समयमा पोल नठडिँदा सामग्री स्थानीयको खेतबारीमा प्रयोग हुँदै। अन्तर्जिल्ला सडक सञ्जालमा जोडिँदै जुम्लाको पातारासी गाउँपालिका। विकास बिग्रिने स्थानीयको अपेक्षा, पर्यटन प्रवर्धन हुने जनप्रतिनिधिको विश्वास। युवालाई कृषिमा आकर्षित गर्न बाँकेको नरैनापुर गाउँपालिकाले बनायो योजना। किसानलाई पेन्सनदेखि बिउ बिजनमा अनुदान दिने सहितको कृषक लक्षित कार्यक्रम लागू। र न्यायमा पहुँच बढाउन न्यायिक समिति महत्त्वपूर्ण साबित हुँदै। सामान्य विवाद पनि मिलापत्र हुँदा सुशासन कायम गर्न सहज, नागरिक पनि दङ्ग। पालिका खबर अब विस्तारमा। विकट जिल्लामा हुने पूर्वाधार निर्माण समयमा सम्पन्न भएको कुनै रेकर्ड छैन। हरेक पटक केही न केही समस्याले पूर्वाधार अघि बढ्न सकेको पाइँदैन। अधिकांश समय त निर्माण व्यवसायीको लापरवाहीले नै काम अघि बढ्न सकेको पाइँदैन। निर्माणका लागि आवश्यक सामान त पुग्छन्, तर समयमा निर्माण सुरु नहुँदा सामग्री बिग्रने अवस्था आइसकेको हुन्छ। स्थानीय सरकार नै बेखबर जस्तो बनिदिँदा नागरिकले पूर्वाधार बनेपछि पाउने सुविधाबाट वञ्चित हुनुपर्दछ। प्रसङ्ग बैतडीको हो, जहाँ विद्युत विस्तार गर्ने नाममा सामग्री पुगेको लामो समय भइसकेपछि पोल ठडेर विद्युत विस्तार हुन सकेको छैन। उल्टै सामग्री चोरी हुने र खिया लाग्न थालेका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। बैतडीको ढिलासैनी गाउँपालिकाका सबै वडामा विद्युत सेवा विस्तार गर्ने भनेर 2 वर्ष अघि नै अमृत कन्स्ट्रक्सनले ठेक्का पायो। तर कन्स्ट्रक्सनले विद्युत विस्तारको काम अझै पनि अघि बढाउन सकेको छैन। ठडिनु पर्ने यी विद्युतका पोल यसरी भुइँमा तेर्स्याइएको छ। विद्युत जोड्न आवश्यक सामग्री पनि यसरी खाली जग्गामा असरल्ल फालिएको छ। यी सबै सामग्री बिग्रिएका होइनन्, यी त नयाँ सामग्री हुन्। तर विद्युत विस्तार गर्ने निर्माण व्यवसायले समयमा नै काम नगर्दा यसरी पोल खोलामा बगरमा देख्न सकिन्छ। अझ केही तार र पोल त स्थानीयले खेतबारीमा बार लगाउन लगेका छन्। खोलामा तार बगिरहेको छ। गाडेका पोल पनि ढल्ने क्रममा छन्, तर अहिलेसम्म पनि विद्युत विस्तार हुन सकेको छैन। हाम्रो गोकुलमा लगभग 69-36 आर्थिक वर्षमा बिजुली पुग्या हो हैन। अब हाम्रो यहाँदेखि तपाईँको माथि लगभग 200-300 मिटर माथि सेटुवा क्याम्पससम्म त बिजुली गएको छ। त्यहाँभन्दा माथि गाउँ, सन गाउँ, ने गाउँ, पाडी भन्ने गाउँहरू छन्। यतै गोकुलेश्वर, साबिकको गोकुलेश्वर गाविसका अनि डिलासैनीको 6 नम्बर वडाका गाउँ, तिनीहरूले अहिलेसम्म त्यो सेट 200 मिटर माथि बिजुली बाल्नु पाएको छैन। पुरा गोकुले ककडपाखाहरू वारिपारीतिर झिलिमिली हुँदा सानो एउटा भूगोल अन्धकारमा बस्नुको बाध्य छ। ढिलासैनीमा विद्युत सेवा विस्तारका लागि आर्थिक वर्ष 2076-77मा नेपाल विद्युत प्राधिकरणको प्रदेश कार्यालय अत्तरियासँग ठेक्का सम्झौता भएको थियो। उक्त आर्थिक वर्षमा काम सम्पन्न नगरेको ठेकेदारले यसै आर्थिक वर्षको असोजसम्म काम सम्पन्न गर्ने बताएको थियो। तर निर्माण व्यवसायी अहिले न विद्युत विस्तार गर्न आए न त सरकारवाला निकायको सम्पर्कमा नै छन्। 8-9 महिना अगाडि एकजना ठेकदार यो चन्जी भन्ने आएको थियो। त्यो चन्जीले त्यो बागगोटतिर 2 नम्बर साबिकको 2 नम्बरमा त्यहाँ तारसार खिच्यो। अनि यहाँ 5 र साबिकको 5 र 6मा पनि
त्यहाँ पनि उसले तारसार खिच्यो। अब ट्रान्समिटर आएको थियो, त्यो ट्रान्समिटर जोड्ने बेलामा खै तिनीहरू के भयो त्यसले त्यत्तिकै छोडेर लपाङ्गित भएर बस। त्यो पनि हिँड्यो, यहाँ गयो भने त्यसको पनि केही पत्तै छैन। अब त्यो दिनदेखि यहाँ ठेकदार पनि आएको छैन, यहाँ कुनै बिजुलीको बारेमा कसैले यहाँ कुरो पनि उठाएको छैन, केही छैन, त्यत्तिकै स्थिति छ। विद्युत विस्तार हुन नसक्दा स्थानीय सोलर, टुकी, मट्टीतेलदेखि सल्लाहको दियो बाल्न बाध्य छन्। छिमेकी गाउँमा 9 वर्ष अघि विद्युत विस्तार भए पनि आफ्नो गाउँमा बिजुली नपुग्दा डिलासैनी 5 6 का अधिकांश नागरिक अन्धकारमा छन्। यो चाहिँ कहिले हो र कहिलेदेखि कहिलेसम्म चाहिँ डिलासैनी गाउँपालिकामा चाहिँ बत्ती बालिसक्नुपर्ने हो त्यो पनि हामीहरूलाई थाहा छैन। र त्यसको साथसाथै सबभन्दा त पहिले त उनीहरूले के भनेको थियो, 1 वर्षभित्र चाहिँ डिलासैनी गाउँपालिकामा चाहिँ बिजुली बल्छ भन्ने चाहिँ थियो। तर त्यो नभएर आज भोलि के भइरहेको छ भने ती पोलहरू समेत कसका हुन् र को ठेकेदार हो, ती पोलहरू चाहिँ कुन ठाउँमा छन् र कति पोलहरू बाँकी छन्, कति पोलहरू यो वार्डहरूमा अथवा डिलासैनी गाउँपालिकाको सम्पूर्ण क्षेत्रहरूमा ती पोलहरू आइरहेका छन् त्यो पनि हामीलाई जानकारी छैन। गाउँपालिकामा विद्युतको आयोजना अलपत्र पारिएको विषयमा गाउँपालिकाले समेत चासो नदिएको स्थानीयको गुनासो छ। तर गाउँपालिकाले भने पटक पटक पहल गर्दा सुनवाई नभएको बताउँदै आएको छ। ठेकेदार कम्पनीलाई काममा सघाउने भन्दै विद्युतको आयोजना पूरा गरिदिन माग गरेको गाउँपालिकाले जनाएको छ। विद्युतको आयोजनालाई अलपत्र नछाड्न केन्द्रीय कार्यालय र प्रदेश कार्यालयमा धाउँदा समेत ठेकेदारले चासो नदिएको गाउँपालिकाको गुनासो छ। पालिकाको पहल गरेन भन्ने कुरो त्यो गलत हो। पालिकाको तर्फबाट चाहिँ म केन्द्रीय विद्युत प्राधिकरण र क्षेत्रीय विद्युत प्राधिकरणमा म आफै गएको होइन, डेलिगेसन लिएर। अनि केन्द्रबाट पनि सकारात्मक कुरा आयो, ल गर्ने भन्ने कुरो आयो। अनि प्रदेशको चाहिँ ठेका रहेछ चाहिँ हाम्रो 5 नम्बर वडाको त्यो चलनी बेल्टतिर होइन, त्यसको ठेका चाहिँ रहेछ भानुभक्त जोशी ठेकेदारको। तर त्यो ठेकदारले चाहिँ अहिलेसम्म चाहिँ दसैँ र दिवालीको बिचमा चाहिँ काम गरौँला भन्ने कुरो हो। तर रोड चाहिँ क्लियर गरिदिनु पऱ्यो भन्ने कुरो गर्यो होइन। रोड पनि हाम्रो क्लियर भइसक्यो, अहिले ऊ चाहिँ सम्पर्कमा आएको छैन। त्यही हिसाबले लथालिङ्ग भएको छ। र अगाडिको 7 र 4 को लागि चाहिँ टेन्डर पनि भइसक्यो। र तल्लो बेल्टबाट चाहिँ पोलहरू चाहिँ ठड्याउने काम भइदिएपछि अलि सहज हुन्थ्यो कि भन्ने मेरो विचारमा हो। तर अहिले चाहिँ त्यस्तो अवस्था छैन र ठेकदार चाहिँ सम्पर्कमा छैन। अहिले ठेक्का सम्झौता भएको अमृत कन्स्ट्रक्सनका सञ्चालक भानुभक्त जोशी भने विद्युत प्राधिकरणबाट सामान्य नपाएकाले काम सम्पन्न गर्न नसकेको बताउने गर्दछ। विद्युतको ठेक्का सामान प्राधिकरणले दिने र काम ठेकेदारले गर्ने भन्ने कुरा सत्य हो। तर ठेकेदारले अहिलेसम्म पाएका सामानको राम्रो सदुपयोग गरिदिएको भए केही ठाउँमा त विद्युत बल्थ्यो नि भन्दै स्थानीय प्रश्न गरिरहेका छन्। भौगोलिक रूपमा दुर्गम भए तापनि इतिहासमा जुम्ला जिल्लाको महत्त्वपूर्ण पहिचान छ। नेपाल राज्यको एकीकरण हुनु पूर्व 2200 राज्यको मुख्य केन्द्रको रूपमा रहेको जुम्ला नेपाली भाषा र संस्कृतिको उद्गम स्थल पनि मानिन्छ। यातायात, सञ्चार र आधुनिकीकरणको दृष्टिकोणले विकट र दुर्गम भए पनि अति सुन्दर चम्किलो हिमाली चुचुरा, ताल र मनमोहक अनगिन्ती प्राकृतिक नदीले सृङ्गारिएको जुम्ला प्राकृतिक सम्पदा र संस्कृतिको धनी जिल्ला मान्न सकिन्छ। यही जिल्ला अहिले दुर्गमबाट सुगम बन्ने तर्खरमा छ। यहाँका स्थानीय सरकारसम्म पुगेका सडक राष्ट्रिय सडक सञ्जालसँग जोडिने क्रममा छन्। सडक जोडिएसँगै विकासको ढोका खुल्ने अपेक्षा जनप्रतिनिधिको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको रिपोर्ट। जुम्लाको सदरमुकाम खलङ्गादेखि पूर्वी भेगमा पर्ने यो हो पातरासी गाउँपालिका। यो गाउँपालिका समुद्र सतहदेखि 2850 मिटर उचाइमा छ। यही उचाइमा अन्तर्राष्ट्रिय स्तरमा ब्रान्ड बनेको मार्सी धान फल छ। यो पालिका मार्सी धान फल्ने स्थानको रूपमा परिचित छ। यही परिचयलाई थप विकास गर्न सडक सञ्जालले पनि ठूलो सहयोग गरेको छ। 2074 को स्थानीय तहको निर्वाचनपछि स्थानीय सरकारमा जनप्रतिनिधिको बहाली भयो। उनीहरूले अघि सारेका योजनाले गर्दा सडक विकास र स्तर उन्नति हुन थालेको छ। पहिले लाइफ लाइनको रूपमा रहेको जुन यो सडक छ, मध्य भागबाट गएको सडक यो उर्थु पेरे सडक र त्यसका केही मुख्य शाखा सडकहरूको पिच गर्ने, स्तर वृद्धि गर्नको लागि हामीले आवश्यक डिपिआरहरू गरेर आफ्नो पालिकाले सक्ने चाहिँ पालिकाले गर्ने सानोतिनो अरू ठुलो बजेटको लागि प्रदेश र सङ्घीय सरकारकोमा समपूरक अनुदानको रूपमा, विशेष अनुदानको रूपमा प्रस्ताव चाहिँ हामीले गरेका छौँ। र यो हामीलाई आशा लाग्छ अर्को आगामी आर्थिक वर्षभित्र यो बजेट मुख्य जुन सडक छ यो उर्थु पेरे चोत्रा सडक
यो सडकको स्तर वृद्धिको लागि आवश्यक बजेटको व्यवस्था पनि हुनेछ। यो पालिका राष्ट्रिय सडक सञ्जालमा जोडिएको पनि छ। पातरासी गाउँपालिका वडा नम्बर 6 उर्थु चौतार स्थित जवान नदीमाथि पक्की पुल निर्माण भएपछि कर्णाली राजमार्ग हुँदै सञ्जालमा जोडिन पुगेको थियो। अहिले यो गाउँपालिकाको सबै गाउँबस्ती सडक सञ्जालमा जोडिएका छन्। कर्णाली राजमार्ग हुँदै मालवाहक र यात्रुवाहक गाडी पालिकामा पुग्ने गरेको छ। पालिकामा उत्पादित वस्तु बजारमा लैजान र विकास निर्माणका सामग्रीदेखि दैनिक उपभोग्य वस्तु ल्याउन सहज भएको छ। 7वटा वडामा विभाजित भएको पालिकाले सबै वडा र गाउँलाई सडक सञ्जालसँग जोडिदिएपछि अब पालिका र जिल्ला सडक सञ्जालमा जोड्ने तयारी गरेको छ। अब एयरपोर्ट उर्थु अनि बुलबुले र के अरे मुगु जोड्ने सडकलाई प्रदेश सरकारले जिम्मा लिइसक्यो। त्यो करिब अब त्यहाँ अहिले अब ग्राभिलको कामहरू भइरहेको छ। अब आगामी कार्यक्रमबाट अब त्यो पिचको अवधारणा अगाडि बढाउने भन्ने भएको छ। अब बाँकी रह्यो हामीलाई यो स्तर वृद्धि गर्दाखेरि अब उर्थुबाट पर यो दिल्ली चौर अनि माथि पेरे गढीगाउँ भएर चोत्रा हुँदै डोल्पा जोड्ने सडक, त्यो सडकको हकलाई हामीले के गरेका छौँ भने हामीले पनि यो अहिले गएको आवमा पनि हाम्रो पैसा र प्रदेश सरकारसँगको साझेदारीबाट गऱ्यौँ। योभन्दा अघिल्लो आर्थिक वर्ष सङ्घ सरकारको र अनि के अरे पालिकाबाट गऱ्यौँ। अब अहिले हामीले के गरेको छौँ भने सडक विभागबाट कन्सल्टेन्सी हायर गरेर यसको टोटल डिपिआर आएको छ। यस्तै चन्दननाथ नगरपालिकासँग सडक सञ्जाल जोडिएको छ भने गुठीचौर गाउँपालिकासँग जोड्नका लागि सडक खन्न थालिएको छ। अन्तर्जिल्ला सडक सञ्जाल जोड्नका लागि सङ्घीय र प्रदेश सरकारले पनि साथ दिएको छ। विकासको मेरुदण्ड नै सडक भएकाले सडक विकासलाई प्राथमिकता दिएको स्थानीयको बुझाइ छ। सडक विकास भएपछि शिक्षा, स्वास्थ्य, खानेपानी र बिजुलीको क्षेत्रमा उल्लेख्य प्रगति हासिल गर्न सकिने स्थानीयको विश्वास छ। स्थानीय सरकार आएदेखि होइन धेरै राम्रो भइरहेको छ। अहिले अब बजारबाट यहाँ आउँदाखेरि पनि कतिपय बाटो बजारमा अब बर्खेलीमा आउँदाखेरि त्यहीँ फस्छ। अनि त्यस पछाडि बजार यहाँ लासिया गाउँतिर आउँदाखेरि पनि त्यही फस्छ। अहिले यस्तो बाटै छैनन्। यस्तो यी बाटो पनि हामीहरूको समिति भएर पनि काटेको बाटो हो। अहिले स्थानीय सरकारले धेरै राम्रो भइरहेछ। सडक सञ्जालसँग पालिका र सिङ्गो जिल्ला जोडिएपछि पर्यटन प्रवर्धन हुने समेत जनप्रतिनिधिको अपेक्षा छ। सधैँ उपेक्षित रहँदै आएको जिल्ला अब भने बिस्तारै विकसित र सुगम बन्ने विश्वास स्थानीयमा पलाएको छ। तर त्यसका लागि जनप्रतिनिधिले दीर्घकालीन योजना बनाउनु पर्ने स्थानीयको माग छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन रोकथाम गर्न पालिकाले के गर्नुपर्छ भनेर काठमाडौँ महानगरवासीलाई सोधेका छौं। सबैभन्दा पहिलो कुरा भनेको जनचेतना जगाउनु पर्यो। सरकारले गाउँ गाउँमा गएर टोल टोलमा गएर अनि त्यसपछि भनेको अब बोर्डरमा कुन तरिकाले हुन्छ हैन, चेक जाँच सुरक्षा अब कडा गर्ने, चेक जाँच गरेर हुन्छ या अब कसरी हुन्छ त्यसरी गर्नु पर्यो। अब सर्वसाधारण जनता छन् त, नेपाल छ हैन। अब सर्वसाधारण जनतै भएनन् भनेदेखि नेपाल पनि नेपाल नरहेला सायद। यस्तै चाहिँ अब सरकारले हेर्नु पर्यो। सरकारले पहिला सुरुमा चाहिँ अब सबैजनालाई मास्कहरू लाउनु छ नि, सेफ्टीको लागि चाहिँ अब ध्यान दिनु पर्यो। स्वास्थ्य मापदण्डहरूलाई चाहिँ एकदम कडाइ गर्नु पर्यो। अनि पिसिआर टेस्टको दायरा बढाउनु पर्यो। जति पनि बाहिरबाट आगन्तुकहरू आउँछ उनीहरूलाई चाहिँ सकेसम्म पिसिआर टेस्ट गराएर होइन उनीहरूलाई छ कि छैन पुष्टि गरेर क्वारेन्टाइनमा राख्नुपर्छ। स्थानीय सरकारले त कोअर्डिनेसन गर्न सक्छ, केन्द्रीय सरकारसँग कोअर्डिनेसन गर्छ, स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेसन गर्नु पर्यो। अनि त्यसपछि हामी कसरी रोकथाम गर्न सकिन्छ भनेर गाउँ गाउँका मान्छेहरूलाई सचेतना जगाउनु पर्यो स्थानीय सरकारले। अब सरकारले चाहिँ यता हाम्रो नाकातिर अलिक कडाइ गर्नु पर्यो। पिसिआरहरूको उताबाट आउने नाकामा टाइट गरे साथसाथै पिसिआर उताबाट आउने जनताहरूलाई पनि पिसिआर टेस्ट गरेर आइसोलेसनमा राखेर राम्रोसँग चेक जाँच गराएर सबैलाई मास्कको अनिवार्य ह्यानत्यान यस्तै मिलाएर हाम्रो स्थानीय सरकारले गाउँ गाउँमा गएर सबैलाई जनचेतनाको गर्नु पर्यो, मास्क लगाउनु पर्यो, गाडी भिडभाड नगर्नु पर्यो। त्यसरी नै सबैजनालाई पिसिआरको व्यवस्था गर्नु पर्यो, राम्रो क्वारेन्टिनको व्यवस्था गर्नु पर्यो। अगाडि नै अब अहिलेसम्म त नेपालमा देखा परे छैन, देखा पर्नुभन्दा अगाडि नै सबैजना चेतना गरेर सबैलाई
चेतनास्वरूप गरेर मास्कको प्रयोग गर्न लाउनु पर्यो। त्यसैले गाउँ गाउँमा गएर सबैलाई पिसिआरको व्यवस्था गरिदिनु पर्यो। अब हाम्रो बोर्डर नेपालको बोर्डरमा आइसकेको छ, त्यसको लागि चाहिँ अब सरकारले चाँडोभन्दा चाँडो सतर्कता अपनाउन जरुरी छ। त्यसको लागि चाहिँ मुख्यतया जनताहरूलाई अलिकति जागरुक हुने कामहरू गर्नु पर्यो, सरकारले प्रचार प्रसार गर्नु पर्यो। त्यसपछि अब धेरै फैलिएको खण्डमा नाकाबन्दी पनि गर्नु पर्यो, इन्डियातिर फैलिएको खण्डमा। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको डिलासैनी गाउँपालिकामा विद्युत विस्तारका लागि ल्याइएका सामग्री अलपत्र। समयमा पोल नठडिँदा सामग्री स्थानीयको खेतबारीमा प्रयोग हुँदै। अन्तर्जिल्ला सडक सञ्जालमा जोडिँदै जुम्लाको पातारासी गाउँपालिका। विकास बिग्रिने स्थानीयको अपेक्षा, पर्यटन प्रवर्धन हुने जनप्रतिनिधिको विश्वास। युवालाई कृषिमा आकर्षित गर्न बाँकेको नरैनापुर गाउँपालिकाले बनायो योजना। किसानलाई पेन्सनदेखि बिउ बिजनमा अनुदान दिने सहितको कृषक लक्षित कार्यक्रम लागू। र न्यायमा पहुँच बढाउन न्यायिक समिति महत्त्वपूर्ण साबित हुँदै। सामान्य विवाद पनि मिलापत्र हुँदा सुशासन कायम गर्न सहज, नागरिक पनि दङ्ग। नेपालको 80% जनसङ्ख्या कृषिमा निर्भर छ। हुन पनि नेपालको अधिकांशको पेसा नै कृषि हो, तर त्यसबाट भने जस्तो प्रतिफल अहिलेसम्म प्राप्त हुन सकेको छैन। पसिना बगाएर खेती गरे पनि कृषकको आय आर्जन सुध्रिएको छैन। धेरै कृषक अहिले विदेश पलायन भएका छन्। युवा वर्ग कृषिमा होमिएका छैनन्। आधुनिक कृषि शैली अपनाइएको छैन। यावत अभावका बीच पनि निर्वाहमुखी कृषि भने भइरहेको छ। यसलाई व्यावसायिक बनाउने दायित्व स्थानीय सरकारको काँधमा देखिन्छ। त्यही दायित्व पूरा गर्न भन्दै बाँकेको नरैनापुर गाउँपालिकाले कृषक लक्षित कृषि कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सेनाको रिपोर्ट। बाँकेका 8 स्थानीय तह मध्ये नरैनापुर गाउँपालिका सबैभन्दा ग्रामीण पालिकाका रूपमा परिचित छ। यो पालिकाका अधिकांश नागरिक कृषिमा निर्भर छन्। कृषिजन्य उत्पादनको प्रचुर सम्भावना बोकेको पालिकामा पछिल्लो समय कृषि क्षेत्र सहित कृषकको जीवनस्तर उकास्न थुप्रै प्रयास भइरहेका छन्। स्थानीय सरकारले कृषकलाई वार्षिक उत्पादन र कारोबारका आधारमा मासिक 500 रुपैयाँका दरले पेन्सन दिने योजना बनाएको छ, जस अन्तर्गत 1000 जना कृषकलाई पालिकाले मासिक 500 का दरले पेन्सन वितरण गर्नेछ। धान पकेट कार्यक्रम, म किसान, नरैनापुरको सान नारा अन्तर्गत विभिन्न कार्यक्रमका साथै 10 फलफुलका बोट रोप्ने परिवारलाई फलफुलका बिरुवा स्याहार भत्ता स्वरूप मासिक 500 वितरण कार्यक्रम समेत सञ्चालन गर्ने पालिकाले योजना बनाएको छ। कार्यविधि नै बनाएर 3 चरणको छलफल समेत चलाएर अघि बढ्ने पालिकाले तयारी गरेको छ। पालिका आइसकेपछि यहाँको बाटोघाटो सबै चौतर्फी विकास सँगसँगै यहाँका जनताहरूले कृषि पनि अलिकति परम्परागत कृषिलाई छोडेर चाहिँ आधुनिकतिर जानुपर्छ। यसलाई चाहिँ धान गहुँ मकै मात्रै नभइकन यो क्यास क्रपसँग जोड्नुपर्छ भन्ने मानसिकता पक्कै पनि छ होइन। त्यसैलाई अझ हामीले थप बढावा दिनको लागि चाहिँ हामीले यहाँका युवाहरूलाई विशेष गरी कृषि फर्म दर्ता गर्ने कुराहरू भए, कृषकहरूलाई चाहिँ फलाएको चिजहरूलाई चाहिँ बिक्री नभएर समस्या परेर पनि त्यसमा त्यो कामबाट चाहिँ पर नअटोस् भनेर चाहिँ हामीले चाहिँ कृषि बजार व्यवस्थापन गरिदिएका छौँ। त्यसै गरी हाम्रा यहाँ 6वटा वडामा 6 सहकारीहरू हुनुहुन्छ। कृषि सहकारीसँग र कृषकहरूसँग हामीले बेला बेला अन्तर्क्रिया कार्यक्रम गरेर यहाँहरूले उत्पादन गरेको जति पनि चिज छ तपाईँहरूले चाहिँ खरिद गरेर चाहिँ उचित मूल्यमा बेचिदिने व्यवस्थासम्मका कुराहरू भए जसरी हुन्छ यहाँका कृषक, यहाँका विशेष गरी युवाहरूलाई चाहिँ कृषिमा सम्भावना छ र हामी यसमा लागौँ भन्ने खालको कार्यक्रम ल्याएको छ। पालिकाले अगुवा कृषकको खोजी गरेर सूचीकरण गर्नुका साथै सिँचाइ सुविधाका लागि 6वटै वडामा डिप बोरिङको समेत व्यवस्था गर्दै आएको छ। हरेक स्थानमा सिँचाइ पुगेसँगै पालिकामा कृषिजन्य उत्पादन अत्यधिक रूपले बढ्ने र कृषि क्षेत्रबाटै पालिकालाई समृद्ध बनाउने उद्देश्य पालिकाको छ। कृषिमै आबद्ध भए पनि स्थानीयले कृषिमा फड्को मार्न नसक्नुको मुख्य समस्या भनेकै
सिँचाइ हो। पालिकाले सिँचाइको अभावलाई पूर्ति गर्नका लागि प्रविधिको प्रयोग सिँचाइको अभाव हुन नदिने उद्देश्यले डिप बोरिङ सञ्चालनमा ल्याउने तयारी अन्तिम चरणमा पुर्याएको छ। पालिकाबाट सिँचाइको सुविधा प्राप्त भएर उत्पादनमा वृद्धि हुने स्थानीयको दाबी छ। अब हजुर हाम्रो यहाँ करिब नेपालीमा 250 रुपियाँ घण्टा यिनीहरू इन्जिनवालाले लिन्छन्। अब हामीहरू यो गाउँपालिकाबाट निर्णय भयो भने यहाँको जनता निर्णय गरेपछि हामी जुन उनीहरूले निर्णय गरेपछि हामी यो सिँचाइको लागि जति सहयोग हुन्छ हामी हाम्रो तर्फबाट हामी सहयोग दिनको लागि हामी तयार छौँ। अनि यो गहुँको समयमा एक बोरिङबाट 1 घण्टा 2 कट्ठामा 5 घण्टा लाग्छ, कसैको 4 घण्टा लाग्छ। बोरिङबाट धेरै पानी दियो भने त्यो 4 घण्टा। यहाँ यो डिप बोरिङबाट हाराहारीमा लाग्छ 1 घण्टा जति लाग्छ 2 कट्ठामा। 1 घण्टामा 2 कट्ठा हुन्छ सर। सिँचाइ सुविधा बाहेक पनि पालिकाले कृषि आधुनिकीकरणका लागि कृषकलाई अनुदानमा औजार वितरण र बिना धितो र कम ब्याज दरमा ऋण दिने विषयलाई पनि प्राथमिकतामा राखेको छ। 100 जना स्मार्ट नमुना कृषक उत्पादन गर्ने लक्ष्य राखेको छ, जस अन्तर्गत कृषितर्फ अलिक व्यावसायिक तरिकाले बेमौसमी खेती गर्ने 50 जना कृषक, त्यस्तै गरेर पशुपालनतर्फ चाहिँ गाउँपालिका भित्र पशुपालनमा संलग्न सबैभन्दा बढी पशु पन्छीहरू पालन गर्ने कृषकहरूलाई छनौट गरेर तिनीहरूलाई विभिन्न खालको कार्यक्रमहरू उपक्रमहरू दिएर तिनीहरूको माग र आवश्यकताको आधारमा चाहिँ अनुदान नगद वस्तुगत दिएर गाउँपालिकाभित्रका 100 जना किसानहरूलाई चाहिँ व्यवसाय बनाउने र तिनीहरूलाई थप सशक्त र मजबुत बनाउने। चुरेको फेदमा रहेको समतल भूमिमा कृषिको प्रचुर सम्भावना रहेको र बाँकेको अन्न भण्डारको रूपमा आफ्नो परिचय बनाएको नरेनापुरले कृषि क्षेत्रको विकासका लागि गरेका प्रयासमा सङ्घ र प्रदेश सरकारले समेत हातेमालो गर्दै अघि बढ्न सके नरेनापुरले कृषिको क्षेत्रमा अप्रत्याशित फड्को मार्ने थियो। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ तनहुँको रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ। श्रेष्ठसँग पूर्वाधार विकासमा पालिकाले मारेको फड्को, पालिकाभित्र कृषि पर्यटन लगायतका क्षेत्रमा हालसम्म भएका प्रगति लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। अध्यक्षज्यू हामी सुरुवात गरौँ। रिसिङ समृद्धिको आधार कृषि संस्कृति पर्यटन र पूर्वाधार भनेर नारा तयार गर्नुभएको छ। यो नारा अनुसार यी क्षेत्रमा काम के भए सुनाइदिनुहोस् न। विशेष गरी अब रिसिङ गाउँपालिकामा हामी 2074 साल वैशाख 31 गते निर्वाचन सम्पन्न हुँदै गर्दा निर्वाचनबाट निर्वाचित भइसकेपछि रिसिङले जे नारा रिसिङको एउटा नारालाई पहिचान गरेर रिसिङ समृद्धिको आधार कृषि पर्यटन संस्कृति पूर्वाधार भन्ने जुन उद्घोषका साथ हामी अगाडि बढेका थियौँ सोही अनुरूप सोही कार्यक्रमलाई ध्यान दिएर अलिकति कृषि क्षेत्रलाई हामीले बढी प्राथमिकताको रूपमा राखेका छौँ र संस्कृति र पर्यटनलाई पनि जगेर्ना गर्दै पर्यटनको विकास गरेका छौँ र संस्कृति हामीले जगेर्ना गर्ने सन्दर्भमा गाउँपालिकाको तर्फबाट आफ्नो महत्त्वपूर्ण कदमीहरू अगाडि सार्दै गर्दा कमसेकम यहाँबाट लोप हुन खोजेका संस्कृतिहरूलाई हामीले जगेर्ना गरेका छौँ र सोही जगेर्ना गर्ने सन्दर्भमा हामीले गाउँसभाबाट बजेट विनियोजित गर्ने होस् अथवा कार्यक्रमबाट स्वस्फूर्त रूपमा प्रशिक्षित गराएर होस् त्यो अभियानमा विशेष गरी गाउँपालिकाको तर्फबाट सद्भाव रहेको छ। सोही अनुरूप अब पर्यटनलाई पनि हामीले टेवा दिने उद्देश्यका बीच अलि बाहिरबाट आउने जति पनि हाम्रा पर्यटन पाहुनाहरू हुन्छ उनीहरूलाई आकर्षित गर्नको लागि होमस्टे सञ्चालन गर्ने प्रक्रियामा समेत हामी अगाडि बढेका छौँ। अघिल्लो वर्ष एक ठाउँमा होमस्टे सञ्चालन गरिसकेका छौँ भने यो वर्ष पनि हामीले प्रोग्रामको रूपमा लिएका छौँ
र पूर्वाधारतर्फ हामीले करिब 15-16 किलोमिटर हामीले कालोपत्र गरेका छौँ। सडक सञ्जाल नपुगेको ठाउँमा सडक सञ्जाल पुग्ने अभियानमा चाहिँ हामी अगाडि बढेका छौँ र विशेष गरी विद्युत नपुगेको ठाउँमा विद्युत पुर्याउने, खानेपानी पर्याप्त नभएको ठाउँमा खानेपानी सुचारू गराउने, अलिकति डाँडाको एरिया भएको हुनाले मुहानहरू तल पर्ने, तर त्यही पनि त्यसलाई खानेपानी व्यवस्था गर्ने कुरामा लिफ्टिङ सिस्टमबाट हुन्छ कि सोलर पम्पिङ गरेर हुन्छ कि के गरेर हुन्छ, पूर्वाधारतर्फ पनि हामीले अलिकति फर्को मारेको अनुभूति हामीले गरेका छौँ। हजुर, जस्तो कि पूर्वाधारमा चाहिँ यहाँहरूले सडक चाहिँ कति किलोमिटर बनाउनु भयो अध्यक्षज्यू? हामी निर्वाचित भइसकेपछि रिसिङ गाउँपालिका कालोपत्रले छोएको थिएन। करिब हामीले अहिले सबै एरियालाई समेटेर हेर्दा करिब 18-20 किलोमिटर हामीले कालोपत्र गरेका छौँ र धेरै ठाउँमा, धेरै वडाहरूमा, बस्तीहरूमा सडक सञ्जाल पुगेको अवस्था थिएन। सोही ठाउँमा पनि हामीले 5 मिटरको चाहिँ चौडाइ बाटो भएको कच्ची सडक हामीले तत्त बस्तीहरूमा पुर्याएका छौँ र केही ठाउँमा पुर्याउन बाँकी छ, तर त्यो ठाउँमा पनि हामीले पुर्याउने अभियानमा हामी मूर्त रूपमा अगाडि बढेका छौँ। जस्तो कृषिको क्षेत्रमा चाहिँ अध्यक्षज्यू पालिकावासीको आर्थिक स्तर उकास्न चाहिँ अन्य कस्ता कार्यक्रमहरू छन् तपाईँहरूका? जस्तो कृषि उद्योग पशुपालनमा चाहिँ अनुदान मात्र दिनुभएको छ कि उत्पादनको बजार पनि तपाईँहरूले खोजिदिनुहुन्छ? विशेष गरी हामीले करिब सुरुवाती वर्षमा हामीले कृषिसँग उत्पादन गर्ने हिसाबले अब केही अनुदानको व्यवस्था गरेका थियौँ र पछिल्लो वर्ष हामीले अनुदान मात्र होइन, तिनीहरूलाई बजारीकरण गर्ने उद्देश्यका बीच उत्पादनको आधारमा बालीको आधारमा हामीले चाहिँ अनुदानको व्यवस्था गरेका थियौँ र ठुलो परिमाणमा लगानी गर्ने र ठुलो परिमाणमा चाहिँ काम गर्न इच्छुक हुने जति पनि कृषकहरू हुन्छ ती कृषकहरूलाई गाउँपालिकाको तर्फबाट उहाँहरूको लगानी हेरेर हामीले अनुदानको व्यवस्था गरेका छौँ। जस्तै अब भैँसी पालन गर्नेलाई हामीले प्रति भैँसी पालन गर्नेलाई 25,000 अनुदान र अब 4वटा भन्दा बढी पाल्नेलाई 1 लाख रुपियाँ अनुदान यसरी हामीले व्यवस्था गरेका थियौँ र सोही ठाउँबाट उत्पादन भएका दुधहरू बजारीकरण गर्ने सन्दर्भमा हामीले दुध डेरी नै सङ्कलन गर्ने, दुध डेरी नै स्थापना गरेर अगाडि बढ्ने भनेर हामीले त्यो प्रोग्राम पनि अगाडि सार्दै गर्दा ठुलो परिमाणमा दुध उत्पादन नभएको कारणले हामीले त्यो दुध डेरी सञ्चालन गर्न सकिरहेको छैन र केही यो अनुदान र यो जुन ले चाहिँ आम जनतामा चाहिँ अब एउटा उत्साहित मिलेको छ। जस्तै बाख्रा पालनको लागि अब 15वटा मिनिमम पनि 15वटा बाख्रा पालन गर्नेलाई 15,000 रुपियाँ अनुदान र 15वटा भन्दा बढी पाल्नेलाई अब त्यसको क्राइटेरिया हेरेर बाख्रा कतिवटा, खसी बोका कतिवटा, त्यो क्राइटेरिया हेरेर हामीले अधिकतम 1 लाखसम्म अनुदान गरेका छौँ। त्यस्तै बङ्गुर पालनलाई पनि हामीले त्यो व्यवस्था गरेका छौँ। कुखुरा पालनलाई पनि हामीले मिनिमम पनि 5,000बाट सुरु गरेर 50,000सम्म हामीले उत्पादनको आधारमा हामीले अनुदानको व्यवस्था गरेका छौँ। त्यही अनुदानको व्यवस्था हुँदै गर्दा कृषकहरू उत्साहित र अलिकति कृषिमा चाहिँ मोह भएको चाहिँ अनुभूति हामी। जस्तो अध्यक्षज्यू यी बाहेकका अरू कार्यक्रमहरू पनि केही छन् तपाईँहरूका नयाँ कार्यक्रम? हामीले यो भन्दा बाहेक अब रिसिङ अलिकति कोदोको पकेट एरिया भएको हुनाले हामीले यो कोदो पनि यो वर्षबाट कोदो कति मुरी उत्पादन गर्छ हैन, उत्पादनको आधारमा हामीले चाहिँ अनुदान दिने व्यवस्था मिलाएका छौँ। कति अब मिनिमम पनि 5 मुरी करिब अब 1 टन 2 टन चाहिँ कोदो उत्पादन गर्छ भने 5,000 रुपियाँ अनुदान र अझ धेरै त्यसलाई उत्पादन गर्छ भने त्यो उत्पादनको आधारमा हामीले यो वर्ष चाहिँ नयाँ कार्यक्रम ल्याएका छौँ। त्यो कार्यक्रमसँग यो रिसिङ अलिकति कोदोको पकेट एरिया भएको हुनाले कोदोलाई हामीले विशेष प्राथमिकता दिएका छौँ। जस्तो अध्यक्षज्यू यो पालिकाको आर्थिक स्रोतको अवस्था चाहिँ कस्तो छ? सङ्घ तथा प्रदेशको अनुदानमा मात्रै भर पर्नु पर्ने छ कि आन्तरिक स्रोत पनि परिचालन गर्नुहुन्छ यहाँहरूले? अब विशेष गरी हामीले हाम्रो पहिलो चाहिँ अब आन्तरिक स्रोत भनेको अब यो 2टा नदी हाम्रो अब शुक्ला गण्डकी नदी जुन सेरीको एउटा नदी यही पालिका भएर बग्छ,
अर्को कृष्ण गण्डकी नदी काली यही नदी यही पालिका भएर बग्ने भएको हुनाले त्यहाँबाट जति पनि अब गिटी बालुवाहरू हामीले टेन्डरको प्रक्रिया मार्फत जति आम्दानी हुन्छ त्यो आम्दानीको एउटा स्रोत हामीसँग छ र यो पालिकामा तनहुँ हाइड्रो जलविद्युत योजना तनहुँ जलविद्युत आयोजना पनि यो पालिकाभित्र परेको हुनाले त्यो कार्यक्रम कार्यान्वयन हुने सन्दर्भमा अगाडि बढेको छ र केही सहयोग उहाँहरूबाट पनि त्यहाँ मिलेको हुनाले हामीले आफ्नै स्वस्फूर्त रूपमा आफ्नै पनि आम्दानी भएको हुनाले हामीले सङ्घ र प्रदेशसँग आफ्नो ठाउँमा आयो र आफ्नै पनि आन्तरिक आम्दानी भएको हुनाले काम गर्ने सवालमा अनुदान दिने सवालमा केही थप मद्दत हामीलाई चाहिँ यी तत्त ठाउँबाट मिलेको अनुभूति हामीले गरेका छौँ। जस्तो अर्को प्रश्नमा जान चाहे नीति तथा कार्यक्रममा उत्कृष्ट बुहारीलाई सम्मान रिसिङ फर्क अभियान लगायतका विभिन्न कार्यक्रम समेट्नु भएको रहेछ यी कस्ता कार्यक्रम हुन् बुझाइदिनुहोस् न। अब विशेष गरी हामीले यो रिसिङ गाउँपालिकाको नीति तथा कार्यक्रममा रिसिङ अलिकति गाउँ एरिया भएको हुनाले रिसिङबाट अलिकति मन विस्थापित भएको हुनाले रिसिङमै बसौँ बनाउनको लागि रिसिङबाट बाहिर गएर बसिरहेका तमाम रिसिङवासी दाजुभाइ दिदीबहिनीहरूलाई रिसिङ नै फर्क अभियानको रूपमा हामीले घर बनाउनको लागि 1 लाख रुपियाँ व्यवस्था हामीले गरेका छौँ। केही बजार गएका र घर स्थापना गर्न नसकेका र उनीहरू व्यवस्थित गरेर बस्न नसकेका मान्छेहरू सम्पर्कमा आइसकेको अवस्था छ। मलाई लाग्छ यसले एउटा सकारात्मक सन्देश दिन्छ र यो पुसको सभाबाट अब रिसिङबाट मात्रै होइन अन्यत्रबाट आउने रिसिङमा बसोबास गर्नेलाई पनि हामीले केही अनुदानको व्यवस्था गर्ने भनेर यो पुसको सभामा समावेश गर्ने भनेर कार्यक्रम अगाडि सारेका छौँ र विशेष गरी यो उत्कृष्ट बुहारीलाई सम्मान गर्ने कार्यक्रममा धेरै हाम्रा बुबा मुमाहरू र धेरै सासू ससुराहरूलाई यो धेरै अवस्थाले चाहिँ पिल्सिएको छ। त्यो हिसाबले कमसेकम बुहारीहरूलाई सम्मान गर्दै गर्दा ससुरालाई सासूलाई उचित व्यवहार गर्छ कि बुबा मुमालाई उचित राम्रो व्यवहार गर्छ कि भन्ने उद्देश्यका बीच हामीले यो उत्कृष्ट बुहारीलाई अब उत्कृष्ट बुहारीलाई सम्मान गर्ने भनेर हामीले कार्यक्रम ल्याएका छौँ। मलाई लाग्छ यसले सकारात्मक टोलमा सकारात्मक सन्देश गएको छ। हामीले टोल वाइज रूपमा स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरेका छौँ। उहाँहरूले ल्याएको आधारमा त्यो पुरस्कृत हुने व्यवस्था समेत हामीले मिलाएको। जस्तो बितेका 4 वर्षमा अध्यक्षज्यू जनप्रतिनिधिका रूपमा काम गर्दा चाहिँ के कस्ता कठिनाई भोग्नु पर्यो? विशेष गरी यो 4.5 वर्षको दौडानमा हामीलाई करिब 1 वर्ष शिकायतकै रूपमा हामीले लियौँ। यो 3.5 वर्षको दौडानमा 2 वर्ष हामीलाई कोरोना कोभिड अब यो भाइरसले चाहिँ हामीलाई अलिकति काम गर्ने कुरामा अलिकति मूर्त रूपमा अगाडि बढाउन सकिएन। तैपनि काम गर्ने सवालमा अलिकति गाउँ एरिया भएको हुनाले गाउँमा अलिकति आम उपभोक्तालाई चाहिँ सचेतना कार्यक्रम मार्फत विकास निर्माणको काममा अगाडि सार्ने कुरामा हामीले अलिकति अझ बुझाउन जरुरी रहेको महसुस हामीले गरेका छौँ। विशेष गरी अब यो धेरै वर्ष जनप्रतिनिधि विहीन भएको कारणले अब जनप्रतिनिधि र कर्मचारीको बीचमा सम्बन्ध अझ सुमधुर गराउने कुरामा हामीलाई अलिकति कठिन भयो र सुमधुर गराउने कुरामा करिब 4.5 वर्षको दौडानमा अब यो करिब 1.5 वर्षको यात्रामा मलाई लाग्छ कर्मचारीसँगको सम्बन्ध पनि अब जनप्रतिनिधिको सम्बन्ध त्यत्तिकै अझ नजिक हुँदै गयो र त्यसले गर्दाखेरि काम गर्ने सवालमा उपभोक्ताका साथीहरूलाई नै क्रियाशील गराउने कुरामा हामी अलिकति कमी भयौँ कि अझ बुझाउन सकिएन कि भन्ने अनुभूति मात्रै छ। तर समग्र रूपमा 4.5 वर्षको दौडानमा उल्लेखनीय चाहिँ काम हामीले गरेको अनुभूति। जस्तो अध्यक्षज्यू अघि पनि यहाँले कोरोनाको कुरा निकाल्नु भयो। हामीले 2 वर्ष त त्यसै पनि कोरोनासँग जुत्दै बितायौँ। अब फेरि देश कोरोनाको त्रासमा छ। जोखिम व्यवस्थापनमा कस्तो छ गाउँपालिकाको तयारी चाहिँ? होइन, हामीसँग अब तयारी प्रशस्त मात्रामा अब योभन्दा अगाडि नै खरिद गरेका सामानहरू प्रशस्त हामीसँग छ। आइसोलेसन भवनहरू छ हामीसँग। हस्पिटल अब निर्माण हुँदैछ। ठाउँ ठाउँमा हामीले आइसोलेसन भवनहरू तयार पारेका छौँ। जोखिम न्यूनीकरण गर्ने सन्दर्भमा गाउँपालिकाको तर्फबाट विगत वर्षहरूमा जे गरिएको छ यो वर्ष पनि कुनै किसिमको तलमाथि हुँदैन।
त्यसलाई चाहिँ अब निराकरण गर्ने कुरामा गाउँपालिका चुनावको साथ लाग्छ। अध्यक्षज्यू, हामी अन्तिममा छौँ र जाँदा जाँदै अब निर्वाचनका बेला गरिएका प्रतिबद्धता चाहिँ पुरा भयो कि भएनन्, पुरा हुन नसकेका कामहरू चाहिँ के छन्? अब निर्वाचनको बेलामा हामीले जे कबुल गरेर जनताको बीचमा गएका थियौँ, धेरै काम हामीले पुरा गरेको अनुभूति हामीले गरेका छौँ। केही काम गर्न बाँकी छ। जस्तै अब केही 2-4 घरहरूमा विद्युत बाल्न बाँकी होला, केही घरहरूमा खानेपानीको व्यवस्था सुचारू गर्ने सन्दर्भमा बाँकी होला, सडकहरू पुर्याउन बाँकी होला। तर धेरै काम हामीले करिब 90% काम गरेको अनुभूति गरेका छौँ। ती बाँकी 10% काम पनि यो 4-5 महिनाको बीचमा चाहिँ हामी घनीभूत तरिकाले गर्ने कुरामा हामी लागेका छौँ। र यदि कथन चाहिँ त्यो पुरा हुन नसके पनि आगामी निर्वाचनमा जुन हामी फेरि आउने साथीहरूलाई हामीले देखाएको मार्गदर्शनमा काम गर्नको लागि हामी सुसूचित गराउँछौँ र हामीसँग जे अपेक्षा जनताले गरेका थिए त्यो अपेक्षा अनुसार हामीले काम गरेको अनुभूति। हजुर, धेरै धेरै धन्यवाद अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई। हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बैतडीको डिलासैनी गाउँपालिकामा विद्युत विस्तारका लागि ल्याइएका सामग्री अलपत्र। समयमा पोल नठडिँदा सामग्री स्थानीयको खेतबारीमा प्रयोग हुँदै। अन्तर्जिल्ला सडक सञ्जालमा जोडिँदै जुम्लाको पातारासी गाउँपालिका। विकास बिग्रिने स्थानीयको अपेक्षा, पर्यटन प्रवर्धन हुने जनप्रतिनिधिको विश्वास। युवालाई कृषिमा आकर्षित गर्न बाँकेको नरैनापुर गाउँपालिकाले बनायो योजना। किसानलाई पेन्सनदेखि बिउ बिजनमा अनुदान दिने सहितको कृषक लक्षित कार्यक्रम लागू। र न्यायमा पहुँच बढाउन न्यायिक समिति महत्त्वपूर्ण साबित हुँदै। सामान्य विवाद पनि मिलापत्र हुँदा सुशासन कायम गर्न सहज, नागरिक पनि दङ्ग। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। भक्तपुर नगरपालिकाले 18औं महिला स्वास्थ्य स्वयंसेविका दिवस मनायो। दिवसका अवसरमा 3 जना स्वयंसेविका पुरस्कृत। दाङको घोराई उपमहानगरपालिकाले नेत्रलाल अभागी रङ्गशाला निर्माणको कामलाई तीव्रता दिने। नगर प्रमुख नरुलाल चौधरी र प्रदेश पूर्वाधार विकास प्राधिकरणका कार्यकारी अधिकृत अनन्तराज घिमिरेबीच छलफल। बाराको विश्रामपुर गाउँपालिकाले किसान सूचीकरण कार्यक्रम अन्तर्गत 5 जना सहजकर्ता करारमा नियुक्त गर्ने। इच्छुकले मङ्सिर 25 गतेभित्र दरखास्त बुझाउनु पर्ने। रसुवाको गोसाईकुण्डा गाउँपालिकाले नागुङ गाउँमा सडक पुर्यायो। उपभोक्ता समिति मार्फत सडक निर्माण। पूर्वी नवलपरासीको बौद्धिकाले गाउँपालिकाले 3 जना गणक र 1 जना सुपरिवेक्षक करारमा नियुक्त गर्न विज्ञापन खुलायो। इच्छुकले 4 पुसभित्र दरखास्त बुझाउनु पर्ने। हिंसाबाट जोगिन डोटीको दिपायल सिलगढी नगरपालिकाद्वारा किशोरीलाई आत्मरक्षा तालिम प्रदान। तालिममा 40 किशोरीको सहभागिता। काठमाडौँको टोखा नगरपालिकाले मेयर दीर्घायु कार्यक्रम सञ्चालन गर्ने। 50 वर्ष नागेका पालिकावासीलाई निशुल्क स्वास्थ्य परीक्षण गरिने। तनहुँको बन्दीपुर गाउँपालिकाले 2 जना विद्यार्थीलाई इन्जिनियर पढाउने। 8 लाख रुपैयाँ बजेट विनियोजन। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाद्वारा 18औं महिला स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा 23 जना उत्कृष्ट स्वयंसेविकालाई सम्मान। प्रभात फेरी पनि आयोजना। बागलुङको काठेखोला गाउँपालिकामा
एफर इन्टरनेसनलसँगको सहकार्यमा कृषि तथा पशु उद्यमशीलता विकास परियोजना सुरु 3,73,33,000 रुपैयाँको लागतमा परियोजना सञ्चालन गरिने। म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 स्थित दोबामा पालिका स्तरीय अस्पताल भवन बनाउन सुरु। भवन निर्माणका लागि रबिना अमित देवीसँग सम्झौता। तनहुँको शुक्लागण्डकी नगरपालिका 3 नम्बर वडा कार्यालयले नयाँ भवनबाट सेवा दिन थाल्यो। सेवाग्राहीलाई सहज। रौतहटको कटरिया नगरपालिकाले छात्रलाई प्रदान गर्यो साइकल। 53 जना छात्र लाभान्वित। 22 र 23 मङ्सिरमा खोटाङका 10वटै स्थानीय तहमा कोरोना भाइरस विरुद्धको खोप अभियान सञ्चालन गरिने। स्वास्थ्य कार्यालयले आवश्यक सामग्रीसहित स्वास्थ्यकर्मी सम्बन्धित स्थानीय तहमा पठाउने। र सरकारले वृद्धि गरेको तलब माग गर्दै कञ्चनपुरको भीमदत्त नगरपालिकामा कार्यरत बाल विकास शिक्षक र कर्मचारी 5 मङ्सिरदेखि आन्दोलित। शिक्षा शाखामा तालाबन्दी, कामकाज ठप्प। संविधानले न्यायिक समितिले खास गरी देवानी प्रकृतिका विवाद स्थानीय तहबाट निराकरण गर्न सक्ने अधिकार दिएको छ। स्थानीय स्तरमै विवाद समाधान गर्न थालिएपछि न्यायालयमा धाउनु पर्दा शास्ति भोग्नुपर्ने समस्याबाट नागरिकलाई सहज भएको छ। पाएको संवैधानिक अधिकार अनुसार स्थानीय न्यायिक निकायले न्याय सम्पादनको काम गरिरहेका छन्। यसरी न्याय प्राप्त गर्दा नागरिकको न्यायमा पहुँच बढ्दै गएको छ भने आक्रोशित भएर आएका पनि खुसी भएर फर्कने वातावरण बन्दै गएको छ। यसरी नै सहज ढङ्गले काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले न्यायिक समितिबाट मुद्दा मामिला फरछोट गर्दै आएको छ। पालिका खबरका लागि एक रिपोर्ट। यो हो बुढा नीलकण्ठ नगरपालिकाको न्यायिक समितिको इजलास कक्ष। यहाँ जनताले जनतामाथि गरेको देवानी प्रकृतिका उजुरीको फैसला हुन्छ। यिनी हुन् सीता। थर बताउन खोजिनन्। ब्रह्मकुमारी आश्रममा बस्दै आएकी उनले एउटा जग्गा खरिद गर्ने निदो गरिन्। जग्गा किन्नका लागि एक व्यक्तिलाई रकम पनि दिइन्, तर न उनले जग्गा पाइन् न पैसा नै फिर्ता भयो। त्यसपछि उनले न्यायिक समितिमा मुद्दा हालिन्। उनले 10 आना जग्गा खरिद गर्ने योजना बनाए पनि समितिमा मुद्दा परेपछि अहिले 6 आना मात्रै जग्गा प्राप्त गरिन्। तर पनि उनी न्यायिक समितिबाट प्राप्त सहयोग र विवाद हल भएकोमा खुसी छिन्। यसको मतलब स्थानीय स्तरबाट समाधान गरिने कुनै पनि विवादमा न कसैको जित न कसैको हार हुन्छ। दुवै पक्षलाई नै जितको महसुस गराउने गरी फैसला हुँदा नागरिक पनि खुसी छन्। मैले पाउनु पर्ने 10.5 आना जग्गामा 6 आना जग्गा दिदी र बहिनीको नाममा थियो, किनकि 80 लाख मध्येमा मेरो बहिनीको पनि लगानी थियो। मेरो विश्वासमा दिदीको नाममा जग्गा छ भनेर उसले पैसा उनीहरूलाई बिना प्रमाण दिएको। अनि 6 आना जग्गा त दिदी र बहिनीको भयो, पाउनु पनि दिदी बहिनीले 10.5 आना। अब 2 जनाको नाममा 6 आना आयो, त्यो 6 आना पनि मोहीसहित आयो। भन्दाखेरि के अवस्था थियो हाम्रो? 3 आना जग्गा बाटो नभएको भिरमा दिदी र बहिनीले लिनुपर्ने अवस्था थियो। तर पनि अब 10% मात्रै ब्याज रिटर्न लिँदा पनि खुसी हुनु परेछ, किनकि मेरो 30 लाख पनि गएको थियो नि त। सबैजनाको सही सपोर्टको कारणले गर्दाखेरि आज म सफल भएँ अथवा मैले न्याय पाउने ठाउँमा म पुगेँ। न्याय भनेको विवेकसङ्गत आधारमा एक व्यक्तिले अर्को व्यक्तिलाई गर्ने व्यवहार हो। जनताका घरका समस्यालाई जनताकै अगाडि बसेर प्रत्यक्ष न्याय दिलाउन पाउँदा साँच्चै जनप्रतिनिधिले जनचाह अनुसार सिंहदरबार आफ्नै घर आँगनमा आएको महसुस गराइरहेका छन्। स्थानीय ठाउँबाटै न्याय प्रदान गर्दा समयको बचत, कम खर्च हुने तथा माथिल्लो निकाय धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ। प्राप्त अधिकारलाई संस्थागत गर्दै न्यायमा सबै नागरिकको पहुँच गराउन पाउँदा उपप्रमुख पनि दङ्ग छन्। हामी आएपछि चाहिँ अब न्यायिक समितिको संयोजक भइरहँदा यो कानुन कार्यविधिहरू बनाउने काम चाहिँ विधेयक समितिले गर्छ। हामी आउँदा केही पनि थिएन र मन्त्रालयहरूले पनि पठाउनु भएन र
पछि अब दोस्रो वर्ष बिस्तारै हुँदै गएपछि काम गर्नु चाहिँ अब कार्यविधि नभई हामी अगाडि बढ्न सक्दैन रहेछौँ भनेर कार्यविधि बनाउन सुरु भयो। त्यही अनुसार ऐनहरू पनि बनेर हाम्रो राजपत्रमा प्रकाशित भइसकेको र केही हुन बाँकी छ र त्यो भएको चाहिँ वेबसाइटमा राखिएको छ। हाम्रो यो राजपत्रमा प्रकाशित भइसकेको छ। यो बनिसकेपछि चाहिँ हामीलाई काम गर्न धेरै सजिलो भएको छ। अहिले नगरपालिकाका 13वटा वडामा नै मेलमिलाप सहजकर्ता मार्फत मुद्दा सहजीकरण हुने गरेको छ। स्थानीय तहमा मुद्दा मिल्न थालेपछि न्यायिक समिति सबैको निकट भएको विज्ञ बताउँछन्। सुरुमा हामी आउँदाखेरि यो न्यायिक समितिमा मुद्दा हेर्छन् भन्ने पनि यहाँका नगरवासीहरूलाई थाहा थिएन। पछि यस्ता विवादहरू सिडिओ कार्यालयमा जाँदाखेरि र वडामा जाँदाखेरि यो न्यायिक समिति छ, यस्ता विवादहरू न्यायिक समितिले हेर्छ भनेपछि न्यायिक समितिमा मुद्दा आउने क्रम बढ्यो र हाम्रो जिरो लेभलबाट जुन अदालतको जिल्ला अदालतभन्दा तल्लो निकायको रूपमा काम गर्नुपर्ने यस न्यायिक समितिमा सुरुमा कुनै पनि पूर्वाधारहरू केही पनि थिएन। शून्य लेभलबाट हामीले अदालतकै प्रक्रियामा फर्मेटहरू बनाएर हामीले त्यस किसिमले चाहिँ न्यायिक समिति सुचारू रूपमा गरिआएका छौँ। अब मुद्दाको दर्तादेखि लिएर निर्णय प्रक्रियासम्म हाम्रो अदालतकै प्रक्रियामा हामीले गरिआएका छौँ। नगरपालिकाका अनुसार पहिलो आर्थिक वर्षमा 86वटा उजुरीमा 56वटा मुद्दा मिलाइएको छ। यस्तै दोस्रो वर्षमा 75 उजुरी परेकोमा 50 उजुरीको फर्स्योट भएको छ भने तेस्रो आर्थिक वर्षमा 86 उजुरी दर्ता हुँदा 56वटा उजुरीको फैसला भएको छ। सामान्य विवाद मिलाउन पाउँदा न्यायिक समितिका सदस्य खुसी भए पनि व्यवस्थापकीय कमजोरी भने यथावत छ। त्यो कमजोरीलाई पनि अन्त्य गर्न सके सुनमा सुगन्ध हुने थियो। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। बैतडीको डिलासैनी गाउँपालिकामा विद्युत विस्तारका लागि ल्याइएका सामग्री अलपत्र। समयमा पोल नठडिँदा सामग्री स्थानीयको खेतबारीमा प्रयोग हुँदै। अन्तर्जिल्ला सडक सञ्जालमा जोडिँदै जुम्लाको पातारासी गाउँपालिका। विकास भित्रिने स्थानीयको अपेक्षा। पर्यटन प्रवर्धन हुने जनप्रतिनिधिको विश्वास। युवालाई कृषिमा आकर्षित गर्न बाँकेको नरैनापुर गाउँपालिकाले बनायो योजना। किसानलाई पेन्सनदेखि बिउ बिजनमा अनुदान दिने सहितको कृषक लक्षित कार्यक्रम लागू। र न्यायमा पहुँच बढाउन न्यायिक समिति महत्त्वपूर्ण साबित हुँदै। सामान्य विवाद पनि मिलापत्र हुँदा सुशासन कायम गर्न सहज, नागरिक पनि दङ्ग। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।